नमो रत्नश्रीयाय आदरणीय कल्याण मित्रहरू वज्रयान बौद्ध शिक्षाको 180औं कार्यक्रममा आज फेसबुक लाइभमा तपाईहरु समक्ष आइपुगेको छु। मोब क्यामले आज युट्युबमा प्रसारण 24 घण्टा नबितेको भन्दै प्रसारण गर्न अहिले पर्खिन भनेको कारणले आज फेसबुकमा मात्रै प्रत्यक्ष प्रसारणमा आइरहेको छु र वज्रयान बौद्ध शिक्षाको बुद्ध बोधिसत्वको तहगत ज्ञान दिने सन्दर्भमा 6औं तह सुदृढता भूमिको ज्ञानको सन्दर्भमा यहाँहरूलाई विविध प्रकारले जानकारी दिने क्रममा हिजो पनि निरन्तरता दिएको थिएँ र आजको कार्यक्रममा पनि 6 बजेदेखि 6:30 सम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुने यहाँहरूलाई विदित नै छ। My dear Thamba friends and followers, today I am going to live only on Facebook page due to barrier created by the mobcam. Within 24 hours, we have to wait to cross the 24 hours. So, I welcome all of you in Vajrayana Buddhist studies. 180 episodes from 6 p.m. to 6:30 p.m. in Nepali language and 6:30 p.m. to 7 p.m. in English language. So, since few days ago, I'm giving you the teachings on Vajrayana Buddhism in the 6th level Bodhisattva education. The 6th level of Bodhisattva education is Suddhartya Bhumi. That is Upachandoho Pita. Upachandoho Pita, where we deals about the Prajna Paramita and gain the knowledge from negative, visualizing the negative aspect, we go forward in the positive aspect to help the sentient being and to preserve the nature and natural environment. So now I would like to teach, or I would like to give live broadcasting on Vajrayana Buddhist studies in Nepali language. आदरणीय कल्याण मित्रहरू, हिजोकै निरन्तरतामा वज्रयान बौद्ध शिक्षाको 6औं तह सुदृढता भूमि उपछन्दो पीठ प्रज्ञा पारमिता पारमिताबाट पारङ्गत हुन अनुत्पाद ज्ञानको सन्दर्भमा आज पनि निरन्तरता दिने प्रयासमा छु। जुन अनुत्पाद ज्ञानको निरन्तरता दिने सन्दर्भमा आज म विशेषतः प्रज्ञा पारमिताबाट अग्रसर हुनको निमित्त के कसरी हामीले यी कुराहरूलाई बुझाउन सकिन्छ र कसरी बुझ्न पर्छ भन्ने कुरामा जोड दिने प्रयासमा रहेको छु। र आजको कार्यक्रममा प्रज्ञा पारमिता द पर्फेक्सन अफ अवेयरनेस, द पर्फेक्सन अफ अवेयरनेस लाई लिएर यो प्रज्ञा पारमिताको गुण र दोषहरू के कसरी बुझ्न सकिन्छ भन्ने कुरा अनि प्रज्ञा पारमिताको परिभाषालाई परिभाषित गरेर त्यसलाई वर्गीकृत गरेर कसरी अगाडि बढ्न सकिन्छ, यी कुराहरूको साथसाथै प्रत्यक्ष ज्ञानको कुरालाई लिएर प्रज्ञा पारमितालाई हामीले यो प्रत्येकको लक्षणको बारेमा पनि बोध गर्न कसरी सकिन्छ भन्दै यसको क्षेत्र विस्तार शुद्धिकरणको अभ्यासमा अगाडि बढ्ने र प्रतिफलको रूपमा कज एन्ड इफेक्टको रूपमा यसको फलको बारेमा बुझ्ने प्रयास गर्दैछौं र प्रज्ञाको
दोष र गुणहरू जब हामी कुरा गर्छौं प्रज्ञाको दोष हुन्छ कि हुँदैन, ज्ञानको दोष हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा प्रत्येक कुराको यो जनि राइट ट्र्याक र रङ ट्र्याक भनेको हुन्छ नै। त्यसकारणले जब राइट ट्र्याक र रङ ट्र्याक हुन्छ तब यसको दोष र गुण हुने नै भइहाल्यो। त्यसकारणले प्रज्ञाको दोष भनेको रङ ट्र्याक र प्रज्ञाको गुण भनेको राइट ट्र्याक हो भनेर हामीले बुझ्न सक्छौं। अर्थात् जस्तो कि न्युक्लियर फिजिक्सले गर्दाखेरि न्युक्लियर इनर्जीदेखि लिएर धेरै कुरामा सहजता पुर्याएको छ। यो न्युक्लियर फिजिक्स भन्ने ज्ञान महत्त्वपूर्ण छ, तर त्यो न्युक्लियर फिजिक्सको ज्ञानलाई न्युक्लियर वेपनको रूपमा, हतियारको रूपमा प्रयोग गर्यो र गर्न थालिएको सन्दर्भमा अब यो चाहिँ अब गुण दोषको रूपमा जाने गर्दछ। त्यसकारणले कुनै पनि कुराको यो सकारात्मक र नकारात्मक कुराहरू हुने नै गर्दछ र यसै कुरालाई जब सकारात्मक कुराले अरूको हित र उद्धारको निमित्त अगाडि बढ्छ, यो अवस्थामा बोधिसत्वको ज्ञान, बोधिसत्वको अभ्यासमा मार्गस्थ भएको हामीले पाउँछौं। यो बोधिसत्वको मार्गमा अभ्यस्त भएको भनेको के त भन्दाखेरि जब हामीले कुनै पनि जीव जन्तु पशु पन्छीको बोट बिरुवाको संरक्षण, सम्वर्धन र त्यहाँ चाहिँ विकास गर्न खोज्छौं, त्यसपछि त्यसमा रहेका दोषहरूलाई पन्छाउँदै गुणहरूलाई अगाडि बढाउँछौं। कसैलाई पीर मर्का वा दुःख पाइराखेको छ भने त्यो पीर मर्का वा दुःखबाट मुक्त गर्नको निमित्त हामी अगाडि बढ्छौं। यो कार्य भनेको दान पारमिताबाटै हुन्छ। दान भनेको वस्तु दान, समय दान, बुद्धि दान, ज्ञान दान, यो विविध प्रकारले हुने कुरा त यहाँहरूले जानकारी पाइहाल्नुभयो। दानको अभ्यासमा जब हामी शीललाई लिन्छौं त्यो बेला यो दानको ज्ञान गुणमा परिणत भइदिन्छ। यो ज्ञान गुणमा परिणत हुनु भनेको प्रज्ञा पारमिताको प्रज्ञाको गुण हो। जब त्यही दानलाई हामीले कसैलाई बिगार्नको निमित्त प्रयोग गर्छौं, यो प्रज्ञा ज्ञानको दोषको रूपमा प्रयोग भएको हो भनेर हामीले बुझ्न सक्छौं। यो बेलामा शील, शान्ति, वीर्यलाई प्रयोग गरेर हामीले सकारात्मक सोचको निमित्त ध्यान पारमिताबाट अग्रसर हुनु नै प्रज्ञा पारमितामा सफलता हो भनेर भन्न चाहन्छु। त्यसकारणले प्रज्ञा ज्ञानको सफलता भनेको प्रज्ञाको गुण हो भने प्रज्ञा ज्ञानको उल्टो प्रयोग भनेको यो दोष हो भनेर जानकारी गराउन चाहन्छु। र त्यसकारणले प्रज्ञा पारमिता समुच्चय गाथामा के उल्लेख गरेको छ भने कसरी लाखौं लाख अन्धो मानिसहरू अझै बढी सहर पस्न सक्छ, यसको बाटो थाहा नभइकन प्रज्ञा बिना अरू 5 पारमिताको अन्धो जस्तै हो, प्रज्ञा बिना अन्धो मानिसको निर्देशन जस्तै बोधी ज्ञान प्राप्त गर्न सक्दैन भनेर भनिन्छ। अब प्रज्ञा बिना भनेको सम्यक दृष्टि बिना हामी कुनै पनि ज्ञानलाई प्रयोग गर्छौं, त्यो अवस्थामा सम्यक दृष्टि बिना हामीले प्रज्ञा ज्ञानलाई प्रयोग गरेपछि त्यो सकारात्मक पनि हुन सक्यो, नकारात्मक पनि हुन सक्छ। त्यसकारणले चाहिँ यो प्रज्ञा ज्ञानलाई हामीले जब प्रयोग गर्छौं त्यो सकारात्मक पक्षमा प्रयोग गर्नको निमित्त ज्ञान र बुद्धिलाई विवेकपूर्ण ढंगले ध्यानको माध्यमबाट बुझेर अगाडि बढाउनु पर्ने हुन्छ। र यसरी गर्ने प्रक्रियागत कार्यलाई
मध्यमका बद्दारमा के लेखेको छ भन्दाखेरि मनुष्य जसले एक आँखाले देख्छ सजिलै अन्धाको जमातमा पुर्याउन सक्नेछ। एक आँखाले देख्ने भनेको एकात्मक हिसाबले देख्ने, सम्यक दृष्टि प्रयोग नगरिकन आइसोलेटेड भिजनमा एकहोरिएर चाहिँ अगाडि हेर्ने जब मानव मात्रले गर्दछ त्यो बेलामा सकारात्मक भन्दा पनि नकारात्मक प्रयोग हुने डर हुन्छ। यहाँ ज्ञानलाई, बुद्धिलाई विवेकशील प्रयोग गरेर अगाडि बढ्नुको सट्टामा अविवेकशील प्रयोग भएको हामीले महसुस हुन्छ र प्रयोग हुने गर्दछ। त्यसैले ज्ञान र बुद्धिले मात्रै कुनै पनि काम गर्दैन। ज्ञान र बुद्धिलाई सकारात्मक सदुपयोग गर्नको निमित्त विवेकशीलता चाहिन्छ। विवेकशीलता भनेको ध्यानबाट मात्रै हुने गर्दछ। ध्यानको कुरा त यहाँलाई धेरै पटक भनिसके, ध्यान मनको एकचित्तता हो। ध्यान समाधिमा बसेर समाधिष्ट भएर सकारात्मक कुरामा जानु हो। ध्यान दुई कुराहरूलाई प्रयोगात्मक अभ्यास गर्ने बेलामा सकारात्मक पक्षमा अगाडि बढ्ने कुरा हो। योग त्यसै गरेर गरेका कार्यहरूलाई जब हामीले मूल्याङ्कन गर्छौं यो ध्यानको विवेकशीलताको प्रयोग हो। त्यसकारणले विवेकशीलताको प्रयोगबाट यसरी अगाडि बढ्ने क्रममा प्रज्ञा पारमिता समुच्चय गाथामा फेरि के लेखेको छ भन्दाखेरि प्रज्ञाद्वारा बाह्य दृश्यको स्वभाव थाहा भएपछि तीन त्रिभुवनबाट पूर्ण मुक्ति पाउनेछ भनेर भनेको छ। प्रज्ञाद्वारा बाह्य दृश्यको स्वभाव थाहा पाउनु भनेको प्रज्ञा ज्ञानले आफूमा भएको ज्ञान बुद्धिले के हेर्ने त भन्दाखेरि सम्यक दृष्टि प्रयोग गरेर अरूको दृष्टिमा, अरूको आँखामा हामीले गर्ने कामलाई मूल्याङ्कन गर्ने। यो नै प्रज्ञाद्वारा बाह्य दृश्यको स्वभाव थाहा पाउनु भनेको, जसलाई हामी सजिलो भाषामा भन्ने हो भने नलेज एन्ड विजडम, प्रज्ञा र यो चाहिँ उपायलाई प्रयोग गरेर के ज्ञान प्राप्त गर्ने भन्दाखेरि मनोज्ञान, अरूको मनको कुरा थाहा पाउने। यति गरेपछि यो तीन त्रिभुवनको पूर्णता भनेको धरती, आकाश, पातालका कुराहरू सबै थाहा पाउन सकिन्छ। त्यसैले यसैलाई बोधि पथ प्रदीपमा कसरी उल्लेख गरेको छ भन्दाखेरि उपाय कौशलता बिना प्रज्ञा बिना उपाय कौशलता यसरी सम्बन्ध जोडिएको छ, तिनीहरू एक अर्कोसँग छुट्टा छुट्टै हुन सक्दैन भनेर भनेको। अब यहाँ के भनियो त भन्दाखेरि उपाय कौशलता बिना प्रज्ञा, कुनै पनि कार्य गर्नको निमित्त विविध पक्ष, विविध माध्यमलाई प्रयोग गरेर कसरी प्रयोग गर्ने भनेर हामीले त्यो माध्यम र प्रयोगको विधिलाई जानकारी लिन सकेन भने प्रज्ञाको कुनै मतलब रहँदैन। अब प्रज्ञा ज्ञानै भएन भने त के त भन्दाखेरि फेरि उपाय कसरी लगाउने त? अर्थात् के भन्दाखेरि सजिलो भाषामा भन्दाखेरि कसैलाई दान गर्ने इच्छै छैन भने दान कसरी गर्ने, दान के गर्ने, दान कसको लागि गर्ने, दान कहिले गर्ने भनेर यो उपाय चाहिँ सोच्ने आवश्यकता नै छैन, अथवा उपाय सोच्नै सकिँदैन। तर चाहिँ के भन्दाखेरि उपाय चाहिँ छ, त्यहाँ चाहिँ दान गर्न चाहिँ चाहना छैन भने अघिकै कुरा भयो। अब दान गर्ने इच्छा छ, उपायहरू सोचेन भने हामीले जथाभावी दान दियो भने त्यसको पनि उपलब्धि हुँदैन। त्यसकारणले उपाय कौशलता र प्रज्ञा भनेको
यो एक आपसमा अन्योन्याश्रित सम्बन्ध छ। उपाय कौशलता र प्रज्ञा भनेको नलेज एन्ड विजडम को रूपमा हामीले प्रयोग गर्छौं। नलेज एन्ड विजडम भनेको जने एउटा सम्बन्धनको कुरामा आउँछ। यो सम्बन्धन कुराको कुरा भनेको प्रज्ञो पाएको कुरा हो। प्रज्ञो पाएको कुराबाट नै महासुख महाशून्यताका ज्ञानहरू प्राप्त हुने गर्दछन्। जुन महाशून्यताको ज्ञानमा मैले यसभन्दा अगाडिको कार्यक्रममा के भनेको थिएँ भने यसरी मैले प्रकाश यो चाहिँ आज फेसबुकबाट तपाईहरुलाई जानकारी दिँदैछु प्रत्यक्ष रूपमा। तपाईहरुले मलाई हेरिराख्नु भएछ, देखिराख्नु भएछ, तपाईहरुले सुनिराख्नु भएछ। यहाँ चाहिँ धेरैले मैले हेरिराखेको छु भनेर यहाँ चाहिँ लाइक मेसेजहरु पनि आइराखेको छ। भनेपछि तपाई र म बीच सम्बन्ध त रह्यो, तर तपाईसँग प्रत्यक्ष सम्बन्ध पनि रह्यो, देखादेखको सम्बन्ध पनि चाहिँ हुन सक्छ र रहन सक्छ। आजकल टिम जुम आदिको प्रयोग गरेमा। तर चाहिँ के भन्दाखेरि जसरी हामीले यो चाहिँ हेरिराखेका छौं, देखिराखेका छौं, त्यो वास्तविक रूपमा म स्वयं होइन, तर म स्वयं नै हो। के त भन्दाखेरि भिजुअलको रूपमा, मोबिलिटी भएको भिजुअलको रूपमा तपाईहरुले मलाई देखिराख्नु भएछ। तपाईहरुले आफ्नो मोबाइल वा टिभी सेटमा मलाई छुन पनि सक्नुहुन्छ, तर महसुस गर्न सक्नुहुन्न। अब महसुस गर्नलाई कहीं कतै तपाईले मलाई स्पर्श गरेर त्यो स्पर्शको अनुभव र अनुभूति उपाय कौशल्यताको आधारमा प्राप्त गरिसकेको भए मात्रै महाशून्यताको ज्ञान प्राप्त हुने गर्दछ। त्यसकारणले प्रज्ञा र उपाय कौशलतालाई छुट्टै अभ्यास हामीले गर्नै सक्दैन। प्रज्ञा र उपायलाई छुट्टै अभ्यास गर्ने भनेको बोधिसत्वको कौशलता बिनाको ज्ञान मात्रै प्राप्त गर्छु भनेर प्राप्त गर्ने, वा उपाय बिना म चाहिँ दान मात्रै दिन्छु भनेर दान दिँदाखेरि त्यो सबै भैँमा खेर गएको वा आवश्यक नपरेका व्यक्तिहरूलाई परेको, यसरी हामीले बोध हुने गर्दछ। त्यसकारणले यसरी यो जुन वज्रयान बौद्ध शिक्षा तपाईहरुलाई दिइराखेको यो कुरामा यदि तपाईहरुले कसैले पनि यो कार्यक्रम नहेरेको खण्डमा के मैले यो कार्यक्रम प्रसारण गरेको कुनै महत्व रहन्छ? पक्कै पनि रहँदैन। तपाईहरुले सुन्न चाह्यो, विशेष गरेर वज्रयानका कुराहरूलाई तपाईले अध्ययन अनुसन्धान गर्न चाहनुभयो, यो अवस्थामा वज्रयानको मात्रै अध्ययन अध्यापन गराउने प्राय स्थानहरू नै छैन। भनेपछि तपाईले प्राप्त गर्न खोजेको ज्ञान माध्यम बिना, स्थान बिना त्यसको प्राप्त गर्न नसकिने भयो। त्यसकारणले यो महाशून्यताको ज्ञान, महासुखको ज्ञान भनेको प्राप्त गर्नको निमित्त उपाय र कौशल्यता प्रज्ञोपायको महत्वपूर्ण रूपमा अन्योन्याश्रित सम्बन्ध र यो चाहिँ सम्बन्धनबाट मात्रै अगाडि बढ्ने गर्दछ। त्यसकारणले यी कुराहरूलाई चाहिँ जानकारी लिँदै जब चाहिँ के भन्दाखेरि उपाय कौशलता बिना प्रज्ञाद्वारा निर्वाणमा र प्रज्ञा बिना उपाय कौशलताद्वारा संसारलाई अलमली रहने वातावरण मात्रै बनाउँछ। प्रज्ञोपाय भएपछि मात्रै संसारबाट मुक्त भएर निर्वाण मार्गमा पुग्न सक्छौं, जहाँ ध्यान, समाधि, योग, पुरुषचरण र अनुत्तर योगको महत्वपूर्ण प्रयोग हुने गर्दछ। त्यसैले के भन्दाखेरि
विमल कृति निर्देश सूत्रमा के लेखेको छ भन्दाखेरि बोधिसत्वको लागि रुकावट के हो? बोधिसत्वको कार्य अरूलाई मद्दत गर्ने, अरूलाई दुःखबाट मुक्त गर्ने कार्यको निमित्त बाधक के हुन सक्छ त भनेपछि यो बाधक भनेको मारका कुराहरू हुने गर्दछन्। जुन मार आन्तरिक मार र बाह्य मारहरू हुन्। आन्तरिक मार र बाह्य मार भनेको केले सृजना हुन्छ भन्दाखेरि यो राग द्वेष मोहले सृजना गर्दछ। त्यसैले भव चक्रमा राग द्वेष मोहलाई प्रतिबिम्बित गर्नको निमित्त सर्प यो बडेल वा सुँगुर अनि भाले कुखुराको प्रतिबिम्बित गरेको छ। सर्प द्वेषपूर्ण रूपमा अगाडि बढ्ने अनि कुखुरा रिसको भावनामा अगाडि बढ्ने, त्यसै गरेर सुँगुर रागको भावनामा अगाडि बढ्ने। जबसम्म यो राग द्वेष र मोहलाई हामीले अन्त गर्न सक्दैन, राग द्वेष मोहको कारणले नै काम क्रोध लोभ मोह ईर्ष्या आदिको सृजना भएर हाम्रो बोधिसत्व चर्यामा अग्रसर हुने बाटोलाई रोक्ने छेक्ने गर्दछ भन्ने कुरालाई हामीले बुझ्नको निमित्त विविध उपायहरू अपनाएर प्रज्ञा पारमिताबाट अग्रसर हुने, जसको लागि उपाय कौशलताका माध्यमहरूबाट प्रज्ञोपायबाट अघि बढ्दै विवेकपूर्ण वातावरणमा विवेकशील भएर अगाडि बढ्न सक्नुपर्छ। यसै विवेकशील भएर अगाडि बढ्ने बेला नै हामीमा दान गर्ने इच्छा आउँछ, राम्रो दान गर्ने इच्छा आउँछ, शीलमा पर्यो। त्याग झन्झन बढी गर्दै अरूलाई मद्दत गर्ने इच्छा जाग्छ, शान्ति पारमिता भयो। छन् उत्साहित भएर थप दान गर्ने मनसाय सृजना हुन्छ, वीर्य पारमिता भयो। अब कसलाई दान गर्ने, कसरी दान गर्ने, के दान गर्दाखेरि अरूलाई हित गर्न सकिन्छ भनेर विचार गर्ने, ध्यान पारमिताबाट अग्रसर हुने हो। यो समग्रलाई बुझेर अनि उपाय कौशलताको माध्यमबाट जब हामी फेरि दान गर्न थाल्छौं, यो भनेको प्रज्ञा पारमिताबाट अग्रसर हुने हो। त्यसकारणले प्रज्ञा पारमिता, प्रज्ञा ज्ञान र उपाय कौशल्यताको सन्धि संयोजन भनेको प्रज्ञोपाय हो भनेर जानकारी गराउन चाहन्छु। अब यसरी बुझ्दाखेरि यो प्रज्ञाको परिभाषा के हो त भन्दाखेरि अभिधम्म समुच्चयमा प्रज्ञा के हो भन्ने सन्दर्भमा के लेखेको छ भन्दाखेरि प्रज्ञा धर्मको यथाभूत परिज्ञान हो भनेर लेखेको छ। प्रज्ञा धर्मको यथाभूत यो परिज्ञान भनेपछि के भयो त भन्दाखेरि प्रज्ञा भनेको प्रत्यक्ष रूपमा आफैले अनुभव गर्ने ज्ञान, जसले धर्मको भनेपछि अरूलाई फाइदा दिने सकारात्मक सोचको यथाभूत सत्यताको कुरालाई ज्ञानको रूपमा प्राप्त गर्ने नै प्रज्ञा हो भनेर यो अभिधम्म समुच्चयमा उल्लेख गरेको हामीले पाउँछौं। त्यसकारणले प्रज्ञाको वर्गीकरण गर्दाखेरि हामीले महायान सूत्र अलङ्कारमा के लेखेको छ भन्दाखेरि लौकिक प्रज्ञा, लोकोत्तर प्रज्ञा भनेर उल्लेख गरेको पाउँछौं। र यो लौकिक प्रज्ञा र लोकोत्तर प्रज्ञामा पनि फेरि लौकिक प्रज्ञालाई कुरा गर्दाखेरि हामीले के बुझ्न सक्छौं भन्दाखेरि लौकिक प्रज्ञा अथवा ज्ञान, चिकित्सा शास्त्र, मीमांसा तर्क, भाषा र कलाको अध्ययनबाट यो लौकिक ज्ञानको प्रज्ञा ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसै गरेर लोकोत्तर ज्ञानको ज्ञान कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि यो प्रज्ञा ज्ञानहरू
बुद्ध धर्म भनेर चिनिन्छ, आर्य सत्यको अनुगमनबाट मात्रै प्राप्त हुन्छ भनेर उल्लेख गरेको पाउँछ। अब बुद्ध धर्म भनेपछि के त भन्दाखेरि दुःख छ, दुःखको कारण छ, त्यो कारण उत्पन्न हुने स्थान छ, त्यो उत्पन्न हुन नै दिएन भने के हुन्छ त भन्दाखेरि दुःख पाउँदैन। यही नै चतु आर्य सत्य हो। चतु आर्य सत्यमा हामी अग्रसर हुनको निमित्त म मर्नुपर्छ भनेर आफ्नो जीवनलाई अनित्यताको बोध गराउनुपर्छ। तब हामीले यो भौतिक सुख सुविधाको निमित्त हामीले चाहिँ धेरै कुराहरू थुपार्दैनौँ। जति चाहिन्छ त्यति लिन्छौँ, त्यति लिएकोमा पनि अरूलाई हित र कल्याणको निमित्त हामीले बाँडेर अरूको दुःख पीडा हटाउन खोज्छौँ। त्यसकारणले यो कुराहरूलाई चाहिँ हामीले साधारण लोकोत्तर प्रज्ञा ज्ञानबाट चाहिँ अग्रसर हुने, उच्च लोकोत्तर ज्ञानबाट चाहिँ अग्रसर हुने भन्ने कुरालाई बोध गर्नको निमित्त हामीले महत्त्वपूर्ण रूपमा सप्त सतीका प्रज्ञा पारमिताबाट हामीले बाह्य दृश्य अर्थात् धर्मको स्वभाव उत्पत्ति बिनाको छ भनेर पूर्ण सत्यताको ज्ञान हुनु नै प्रज्ञा पारमिता हो भनेर बुझ्छौँ। अर्थात् हामीले जे बाह्य वातावरणबाट देख्छौँ, यो बाह्य वातावरणबाट देखेको कारणले उत्पन्न हुने स्वभाव धर्मले बुझेर पूर्ण सत्यतालाई प्राप्त गर्नु नै प्रज्ञा पारमिता हो। यो भनेको के त भन्दाखेरि बुद्धि र ज्ञानलाई समग्र रूपमा स्वयंले अभ्यास गरेर व्यावहारिक जीवनमा उतारेर त्यसलाई अनुभव र अनुभूति गरेर सकारात्मक सोचका साथ अगाडि बढ्नु नै प्रज्ञा पारमिताको प्रयोग हो भनेर पनि हामीले भन्न सक्छौँ। त्यसकारणले यो प्रज्ञा ज्ञानको विस्तार हामीले विविध क्षेत्रमा गर्न सकिन्छ। यहाँ उहाँ भन्ने नै हुँदैन। प्रज्ञा ज्ञानको विस्तार गर्नको निमित्त हामीले विचारशील हुनुपर्छ। विचारशील हुनुको निमित्त दानशील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा पारमिताबाट हामी अग्रसर हुनुपर्छ। यसको निमित्त हाम्रो पूर्व जन्मको संस्कार पनि आवश्यक हुने गर्दछ। संस्कारमा हामी कुशल संस्कारमा परेको छ भने जसरी सारी पुत्र भन्ते ए धर्म हेतु प्रवाह हेतु तेसाम श्रवण एउटै गाथालाई सुनेपछि अरहट हुनुभयो, त्यसरी नै हामीले यो भवको खण्डन र विखण्डनलाई बुझेर भव संसारबाट हामी मुक्त हुन सक्छौं। र भव संसारबाट मुक्त हुनु भनेको नै प्रज्ञा पारमितालाई सफलीभूत पार्दै विवेकशील भएर भव संसारमा पुनर्जन्म लिनु नपर्ने गरेर काय वाक चित्तलाई शुद्ध गरेर हामीले निर्वाण पथ, निर्वाण मार्ग प्राप्त गर्नु र अरूलाई पनि निर्वाण मार्गमा मार्गस्थ गराउनु हो। तसर्थ यसरी निर्वाण मार्गमा मार्गस्थ गराउनुको निमित्त षड पारमिताको छैठौं तह प्रज्ञा पारमिताको ज्ञानले सम्पन्न भएर अनुत्पाद ज्ञानलाई बुझेर उत्पादकत्व अरूलाई हित र उद्धार गर्ने ज्ञानलाई विवेकले प्रयोग गरेर विषयगत रूपमा हामीले सम्पूर्ण कुरामा सर्वज्ञता हासिल गरेर सुदूरजया दूर दरारका सम्म पनि अर्थात् पूर्व जन्मका कुराहरू, यो अहिलेको जन्मका कुराहरू र भविष्यमा हुने कुराहरूलाई बोध गर्दै अगाडि जानु नै प्रज्ञोपाय र प्रज्ञा पारमिताको यो छैठौं तह बोधिसत्व ज्ञान
बोधिसत्व भूमि सुदरजया भूमि हो भन्ने जानकारी गराउँदै यहाँहरूबाट नेपाली भाषाको यस प्रसारणबाट बिदा हुन चाहन्छु। पक्कै पनि यहाँहरूले यो 6औं तहसम्म आउँदाखेरि महायान श्रावक यानबाट महायानमा प्रवेश गर्यो र महायानबाट प्रवेश गर्दै अभ्यासमा अभ्यस्त हुने ज्ञानहरू उपायहरू यहाँहरूले सोचिसक्नुभयो होला। तसर्थ यो उपाय सोचेकै कारणले यहाँहरूले पक्कै पनि यो वज्रयान बौद्ध शिक्षाको प्रत्यक्ष प्रसारणलाई अरूलाई पनि ज्ञान दिनको निमित्त, अरूको पनि पुण्य फल प्राप्तिको निमित्त, अरूको दुःख मोचनको निमित्त यहाँहरूले शेयर गरिसक्नुभयो होला भन्ने विश्वासका साथ आजको यस नेपाली भाषाको कार्यक्रम वज्रयान बौद्ध शिक्षाको 180औं कार्यक्रम अन्त गर्न चाहन्छु। यदि तपाईहरुले फेसबुक पेज र युट्युब च्यानल राजेन्द्र मान बज्राचार्यलाई लाइक र सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। र अर्को कार्यक्रम वज्रयान बुद्धिस्ट एजुकेसन अंग्रेजी भाषामा पक्कै तपाईहरुले हेर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ बिदा हुन चाहन्छु। बाबटु सर्वमंगलम।